विगत लामो समयदेखि नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति नपाएको र भर्खरै मात्र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन अनुमति दिन सुरु गरेको हुँदा अहिलेको समयमा आइपिओको विषय एकदमै चर्चाको विषय बनिरहेको छ। यस्तै बेलामा नेपाल धितोपत्र बोर्डले 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति माग गरेका र ती कम्पनीहरूमा पनि 100 रुपियाँ भन्दा बढी नै बुक भ्यालु भएका कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्न अनुमति पाउने भनेर भनेको थियो। तर भर्खरै मात्र अचानक रूपमा रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले बुक बिलिङ बिर्यो, त्यो पनि नेपाली आइपिओ इतिहासमै सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति पाए लगतै अब प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति माग गरेका कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्न अनुमति पाउने सम्भावना बढेर गएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहे प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेका 4 ठुला कम्पनीको आइपिओ सम्बन्धी जानकारी दिनेछौँ, जुन कम्पनीहरूले अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्, कुन कम्पनीले कति आइपिओ निष्कासन गर्दैछ र कति रुपियाँ प्रिमियम थप गरेर आइपिओ निष्कासन गर्दैछ त, र कुन कम्पनी अहिलेको समयमा आइपिओ निष्कासन गर्ने कुन चरणमा रहेको छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। विगत लामो समयदेखि नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति नपाएको हुँदा अहिलेको समयमा कुल 35 कम्पनीहरू आइपिओ निष्कासन गर्ने पाइपलाइनमा रहेका छन्, जसमध्ये करिब 4 कम्पनीले मात्र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछन्। यानि गत वर्षको तुलनामा यो वर्ष प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न चाहने कम्पनीको संख्या एकदमै कम रहेको देखिन्छ, किनभने गत वर्षमा उत्पादन सेक्टरका कम्पनीहरू, बिमा कम्पनीहरू र हाइड्रोपावर कम्पनीले सम्म प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो। तर यो वर्ष भने जम्मा कम्पनीहरूले मात्र अहिलेसम्म प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति माग गरेका छन्, जसमध्ये पहिलो कम्पनी रहेको छ हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी लिमिटेड, ह्याम्स हस्पिटल। ह्याम्स हस्पिटल कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 10% हुन आउने आरक्षण कोटाको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा केही प्रतिशत कम्पनीका कर्मचारीको लागि र केही प्रतिशत म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नेछ। ह्याम्स हस्पिटल कम्पनी लिमिटेडले भने करिब 100 रुपियाँ अङ्कित मूल्यमा 188 रुपियाँ प्रिमियम थप गरी 288 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यानि यो कम्पनीमा हामीले 10 किता सेयर खरिद गर्नको लागि करिब 2880 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ, भने यस कम्पनीले 32,40,00,000 रुपियाँ बराबरको 288 रुपियाँ प्रति किताको दरले 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ। यसरी यो कम्पनीको आइपिओमा 112,500 जना कुल भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ, भने यस कम्पनीले 112,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गर्नेछ, जसमा करिब 11,250 जना वैदेशिक रोजगारमा रहेका भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी वैदेशिक तर्फ निष्कासन गरी बाँकी रहेको सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमै निष्कासन गर्नेछ। ह्याम्स हस्पिटलको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 पौष 6 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो, भने यो कम्पनी अहिलेको समयमा आइपिओ निष्कासन गर्ने पहिलो चरणमा रहेको छ। यानि यो कम्पनीलाई आइपिओ निष्कासन गर्न अझै पनि नर्मल्ली हेर्दा 3-5 महिनाको समय लाग्न सक्ने देखिन्छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न पाइपलाइनमा रहेको दोस्रो कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेड, यो भने उत्पादन तथा परशोधन सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयर केही प्रतिशत कम्पनीका कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, भने सौर्य सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 164.51 रुपियाँ प्रिमियम थप गरी 264.51 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा हामीले 10 किता सेयर खरिद गर्नको लागि करिब 2645 रुपियाँ लगानी गर्नुपर्नेछ। यसरी सौर्य सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले करिब 4,22,72,66,565 रुपियाँ बराबरको 264.51 रुपियाँ प्रति किताको दरले 1,59,81,500 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा 15,98,150 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, भने सौर्य सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 पौष 12 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो, भने यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अझै पनि 3-5 महिनाकै समय लाग्न सक्ने देखिन्छ, किनभने यो कम्पनी पनि अहिलेसम्म
वर्षसम्म आइपिओ निष्कासन गर्ने पहिलो चरणमै रहेको छ। प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ मारुटी सिमेन्ट कम्पनी लिमिटेड। यो पनि सिमेन्ट उत्पादन गर्ने कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशी रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ भने मारुटी सिमेन्ट कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 277 रुपियाँ प्रिमियम थप गरे 370 रुपियाँ प्रतिकिताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा हामीले 10 किता सेयर हाट पार्नको लागि करिब 3770 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यो कम्पनी मारुटी सिमेन्ट कम्पनी लिमिटेडले भने अलि महँगो मूल्यमै आइपिओ निष्कासन गर्न लागेको छ। सम्भवत नेपाल धितोपत्र बोर्डले यो कम्पनीको आइपिओ निष्कासन अनुमति दिँदा यसको प्राइस घटाउन सक्ने सम्भावना देखिन्छ भने यो कम्पनीले करिब 4,37,32,00,000 रुपियाँ बराबरको 370 रुपियाँ प्रतिकिताको दरले 1,16,00,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा 11,60,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यानि अत्याधिक ठुलो संख्यामै यो कम्पनीले पनि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नै रहेको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 पौष 26 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो। यसरी यो कम्पनी पनि अहिलेसम्म आइपिओ निष्कासन गर्ने पहिलो चरणमै रहेको छ। यसर्थ यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाउन पनि करिब 3-5 महिनाकै समय लाग्न सक्ने देखिन्छ। यदि सबै प्रक्रियाहरू टाइममै पुरा भयो नेपाल धितोपत्र बोर्डले तुरन्तै नयाँ अडेसी पाउन सफल भयो भने अलि चाँडै आइपिओ निष्कासन अनुमति पाउन पनि सक्छ। अन्य अवस्थामा भने लामै समय लाग्ने देखिन्छ। प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्न अनुमति माग गरेदेखि नै उच्च चर्चामा रहेको चौथो कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। यो कम्पनी भने म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशी रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ भने यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा करिब 200 रुपियाँ प्रिमियम थप गरी 300 रुपियाँ प्रतिकिताको दरले आइपिओ निष्कासन गर्दैछ। यानि यो कम्पनीमा हामीले 10 किता सेयर खरिद गर्नको लागि करिब 3,000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यस कम्पनीले 6,02,10,00,000 रुपियाँ बराबरको करिब 2,77,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा भाग्यमानी 20,07,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ जुन ऐतिहासिक ठुलो संख्या रहेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा सिडाट क्यापिटल लिमिटेड रहेको छ। जगदम्बा स्टिल कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 17 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र अहिलेको समयमा यो कम्पनी आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा पुगेको पनि निकै लामो समय भइसक्यो। यदि नेपाल धितोपत्र बोर्ड अडेसीबिन नरहेको थियो भने यो कम्पनीले पहिले नै आइपिओ निष्कासन गर्न अनुमति पाउने थियो। यसरी सम्पूर्ण प्रक्रिया पुरा गरिसकेको र आइपिओ निष्कासन गर्नको लागि पनि धितोपत्र बोर्डको अन्तिम चरणमा रहेको हुँदा यो कम्पनीले सबैभन्दा छिटो आइपिओ निष्कासन अनुमति पाउने सम्भावना रहेको छ। अब तुरुन्तै नै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका कम्पनीहरूलाई पनि आइपिओ निष्कासन गर्न अनुमति दिएको खण्डमा यो कम्पनीले 1 महिनादेखि 2 महिनाको भित्रमा आइपिओ निष्कासन गर्न अनुमति पाउनेछ। अन्य अवस्थामा भने 2-3 महिनाको समय अझै लाग्न सक्ने देखिन्छ नेपाल धितोपत्र बोर्डको नयाँ आडेसे आउनको लागि। नयाँ आडेसे आए पश्चात कम्पनीले अन्य 3 कम्पनीको तुलनामा सबैभन्दा अगाडि आइपिओ निष्कासन गर्न अनुमति पाउनेछ। तर यो कम्पनीको प्राइस महँगो भयो भनेर स्थानीय बासिन्दाहरूले भने मुद्दा पनि हालेका थिए तर अहिलेसम्म त्यो मुद्दाको बारेमा कुनै पनि अपडेट आएको छैन। यानि यो कम्पनीको प्राइस 100 रुपियाँ मात्र गराउनुपर्छ लोकलहरूको लागि भनेर मुद्दा परेको थियो। सम्भवतः यसको प्राइस नघट्ने नै देखिन्छ। यसरी लामो समयदेखि आइपिओको खडेरी परिरहेको बेलामा यी 4 कम्पनीले मात्र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन्। यी 4 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला।